NepalNews.com. News from Nepal, as it happens. बारम्बारको बन्द हडतालले मुलुकको अर्थतन्त्र तहस नहस भइरहेका बेला ट्रेड युनियनका नेताहरूले नयाँ संविधानमा मजदुरले हडताल गर्न पाउने अधिकारलाई मौलिक अधिकारका रूपमा उल्लेख गर्न माग गरेका छन्। सत्तारूढ एमाले निकट नेपाल ट्रेड युनियन महासंघसँग आबद्ध नेपाल अटो मेकानिक्स ट्रेड युनियनको चौथो राष्ट्रिय महाधिवेशनको शनिबार राजधानीमा उद्घाटन गर्दै महासंघका अध्यक्ष विष्णु रिमालले सो माग गर्नुभएको हो। एमालेका तर्फबाट सभासद समेत रहनुभएका रिमालले मस्यौदामा सो कुरा उल्लेख गरिसकिएको जानकारी समेत दिनुभयो। हामी के भनिरहेका छौँ भने आजका अवधिसम्म मस्यौदामा तयार भएको कुराको आधारमा बोलेर भनियो भने म के भन्न चाहन्छु भने हडतालको अधिकार अब मौलिक हकको रूपमा रहनेछ। मौलिक हक भनेको संविधानमा मौलिक हकको रूपमा हडतालको अधिकार आएपछि यदि कसैले हडताल गरे बाबत हातापाई गरेमा समातेमा पुलिस लगाएर छुनेमा हामी अदालतमा मुद्दाहरू सक्षम हुनेछौँ र त्यो मुद्दा पछि निवेदन दिन साथै तपाईँ हामीले मुक्ति पाउने स्थिति हुनेछ। उहाँले वर्तमान श्रम कानून अटो मेकानिक क्षेत्रमा कार्यरत श्रमिकका लागि विभेदकारी भएको भन्दै परिमार्जन हुनुपर्नेमा जोड दिनुभयो। उहाँले श्रमिकको कल्याणका लागि राज्यले आईएलओ अभिसन्धि 87 हस्ताक्षर गर्नुपर्ने आवश्यकता समेत औल्याउनु भयो। सरकारले श्रमिकको तलबबाट 1% रकम कट्टा गरी सामाजिक सुरक्षा कोष स्थापना गर्न सुरु गरेको कार्यको स्वागत योग्य भएको भन्दै आगामी बजेट मार्फत ठोस योजना ल्याउन पनि सरकारसँग माग गर्नुभयो। कार्यक्रममा उपस्थित विभिन्न देशका श्रमिक नेताहरूले आफ्ना हक अधिकार स्थापना गर्न सबै श्रमिकहरू एक हुनुपर्नेमा जोड दिनुभयो। सो अवसरमा पिएलओ लुब्रिकेन्ट्सले श्रमिक कल्याण कोषका लागि प्रत्येक लिटर लुब्रिकेन्ट्सबाट 10 पैसा छुट्याउने घोषणा गर्नुका साथै 1,00,000 रुपियाँ पनि सो लुब्रिकेन्ट्सले प्रदान गरेको छ। अटोमोबाइल्स मेकानिकको राष्ट्रिय महाधिवेशन सम्बन्धी समाचार यति नै। News from Nepal, as it happens.